निकाले गराएछ। त्यो विज्ञप्ति मलाई अचम्म लाग्यो कि हामीले शब्दले पनि यत्रो साह्रो धमका अर्थात् नाराबाजीले पनि यत्रो साह्रो तोडफोड गर्दो रहेछ भन्ने सुनेको चाहिँ हो, तर योपल्ट चाहिँ मलाई पूर्ण विश्वास भयो। हामीले त त्यहाँ कालो झन्डा राखेर उहाँको त्यो गेटमा राखेर नाराबाजी मात्रै गरेका थियौँ, भनेको शब्द मात्र प्रहार गरेका थियौँ। शब्दले उहाँहरूलाई कति साह्रो छेदविच्छेद, उहाँको चाहिँ कति साह्रो चाहिँ क्षति पुगेछ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ। अर्को कुरा, लाजेहाङ सहिद हुनुभएको छ, भइसक्नुभयो, राज्यले घोषणा गरिसक्यो मुलुकले, अनि सयौँ घाइते भएका छन्। अब त्यो बेलामा चाहिँ प्रेस विज्ञप्ति नेकपाले खै केही भनेन, अनि एउटा मन्त्रीको घरमा कालो झन्डा राख्दाखेरि अनि नाराबाजी गर्दाखेरि चाहिँ प्रेस विज्ञप्ति निकाल्नुपर्ने, मान्छे सहिद भएको बेलामा, घाइते भएको बेलामा, त्यो विषयमा चाहिँ खै त विज्ञप्ति भनेपछि कति साह्रो पहिचानको चाहिँ विरुद्धमा रहेछ। सँगै म मेरो जिल्ला पनि सोलु नै भएको हुनाले बुद्धि माननीयले म राम्रै गरी चिन्छु। बुद्धि माननीयले प्रदेशमा खालिङ राईहरूको ठेगा लगाएर म राईहरूको पहिचानको लागि, म त राई नेवार भए पनि म राईहरूको चाहिँ पहिचान बोकेर आएको भनेर सदनमा प्रवेश चाहिँ नाटक गर्नुभयो। तर आज प्रदेशको नाम हुँदाखेरि खै त त्यो खालिङ राईहरूको उहाँहरूलाई मत दिने त्यो ठेगा लगाएको खै त इज्जत, खै त सम्मान, त्यो त सबै नौटङ्की रहेछ त। शेर्पाहरूको बक्खु लाएर नाटक गरेर सदनमा प्रस्तुत हुनुभएको थियो, खै त आज शेर्पाहरूको सम्मानको खातिर अर्थात् पहिचानलाई प्रतिनिधित्व गर्दै खै उहाँले चाहिँ त्यो प्रदेशमा उहाँले नामाङ्करण प्रस्ताव गर्नुभएको, सबै त्यो बक्खु पनि त्यो हाम्रो मौलिकता किराँत खालिङ राईहरूको समग्र राईहरूको चाहिँ फेगा पनि लगेर उहाँले कोसीमा फ्यालिदिनु भयो। मलाई लाज लागिरहेको छ अझै पनि त्यो फेगा लगाएको बक्खु लगाएको फोटो चाहिँ विभिन्न सञ्चार माध्यममा चाहिँ आइरहेको छ। यो नौटङ्की खालिङ राई समुदायले पनि बुझ्नुपर्छ। तपाईँहरूले हिजो भोट दिनुभयो, विश्वास गर्नुभयो, तर अब तपाईँहरूले खबरदारी गर्नुपर्छ, हामी सबैले खबरदारी गर्नुपर्ने रहेछ, यहाँ शेर्पा दाजुभाइहरूले पनि खबरदारी गर्नुपर्ने हुन्छ। करोडौँ करोड अरबौँ अरब चाहिँ दोर्पुमा बजेट थुपारेको छ, आज अन्य चाहिँ माप्या खालिङमा खुम्बुमा अन्य गाउँहरू बस्तीमा पुगेको छैन। ठिक छ, तपाईँको निवेदन चाहिँ जुन बुद्धि कुमार राज भण्डारीको निवेदनमा तपाईँ जेल परे भने बाहिर मिडियामा चाहिँ के आएको छ भने तपाईँले सिंहदरबारमा चाहिँ कविता भनेर जुन कोसी नाउँ चाहिँ तपाईँले जलाएको कारण गर्दाखेरि परेको भन्ने छ, यो बारेमा स्पष्ट पारिदिनु न प्लिज। दुइटै कुरा हो, दुइटै कुरा होला, यो के कुन कुन शीर्षकमा भन्ने मलाई थाहा छैन, तर मैले बुझे अनुसार बुद्धि कुमार राज भण्डारी माननीयले उजुरी गर्नुभएको र त्यो उजुरीको आधारमा चाहिँ मलाई प्रहरी मेरो घरमा आएर मलाई गिरफ्तार गरेको भन्ने मैले बुझेको छु। अब कविताको हकमा त सिंहदरबारमा मैले दोस्रोचोटि कविता वाचन गरेको, योभन्दा 9 वर्ष अगाडि चाहिँ रेडियो नेपाल जहाँ मैले कविता वाचन गरेँ त्यहीँनिर कविता वाचन गरेको छु। कवितादेखि राज्य डराउने, शब्ददेखि कविदेखि डराउने, त्यसो भए त यहाँ कतिजना कविहरूलाई चाहिँ तपाईँहरू थुनेर सक्नुहुन्छ। तर संवेदनशील क्षेत्रमा गएर तपाईँले त्यसो गर्नुभयो भन्ने एउटा स्रष्टाले सिर्जना प्रस्तुत गर्न, मैले अघि पनि भने सिंहदरबारभित्र कविता भन्न पाइँदैन, मैले हतियार लिएर त गएको छैन, त्यहाँ त आम सञ्चारको माध्यम पनि छ, त्यो भएकोले त्यो लोकेसनभित्रमा कविता भन्न पाइन्न भनेर मैले चाहिँ देखिनँ। त्यो बोर्ड काहीँ सूचना बोर्ड नदेखेको कारणले भित्र गएँ, मैले मेरो आफ्नो अभिव्यक्ति कविता मार्फत मैले यो आन्दोलनको कविता मैले प्रस्तुत गरेँ। तपाईँलाई यो समयमा लाखौँ लाख मानिसहरूले हेरिराखेको छ अथवा सुनिराखेको छन् र आन्दोलनकर्मीहरूले पनि तपाईँप्रति के होला भन्ने आशा अपेक्षा गरिराखेको छन्, यो समयमा उहाँहरूलाई समग्रमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण पहिचान पक्षधर आदरणीय दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ, यतिखेर मूल सङ्घर्ष समितिले प्रदेश नम्बर 1 कोसी नाम खारेज र पुनः नामाङ्करणको लागि मूल सङ्घर्ष समिति किराँत राई यायोखा याक्थम चम्लुङ लगायत धेरै यो मोर्चा घटक सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सङ्गठित बनाएर लानुपर्ने आवश्यकता छ, गइराख्नु भएको छ। मैले यहाँ चाहिँ के भन्नुभयो, उहाँहरूको अभियानमा हामीले जहाँ छौँ, संसारको जुनसुकै कुनामा छौँ, त्यहाँबाट कसरी हुन्छ यो आन्दोलनलाई सपोर्ट गरौँ र यो यतिखेर पनि हामी एक ठाउँ भएनौँ जुटेनौँ भने यो आन्दोलन चाहिँ त्यो सफलताको उत्कर्षमा पुगेको छ। 2079-80 सुरु भएको यो आन्दोलन 80 सालमा हामीले सक्सेस बनाउनु पर्नेछ, यतातर्फ सबैलाई म सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। 24 घन्टा सबैभन्दा बढी के सम्झिनुभयो, के याद आयो, कस्तो रह्यो त्यो 24 घन्टा? सबभन्दा पहिला त सरकार, प्रदेश सरकार, हिक्मत कार्की लगायत
सबै चाहिँ सांसदहरू सरकारवालाहरू के साह्रो डराएको रहेछ, अघि कविताको विषयमा आयो, कविहरूसँग के साह्रो डराएको रहेछ, हामीले 2 गते पनि कविता पढेका थियौँ, त्यहाँ पनि धरपकड भएको थियो, हुँदाहुँदा अहिले आएर म यहीँबाट फेरि भन्छु, म चाहिँ अब 24 घन्टाभित्र मनमा धेरै कुराहरू पुरे, म बाहिर भित्र पर्दाखेरि मेरो परिवार आफन्त नातागोतालाई समग्र बाहिर रहनुहुने शुभचिन्तकहरूलाई पहिचान पक्षधरहरूलाई चिन्ता लागेको थियो, मलाई लाग्छ सामाजिक सञ्जालभरि आफ्नो अभिव्यक्तिहरू सबै आएको हुनसक्छ, मैले हेर्न पाएको छुइनँ, मैले परिकल्पना गरेको छु, मैले कल्पना गरेको चाहिँ अब मेरो गति बिस्तारै म हिँड्थेँ भने अब म चाहिँ रकेटको गतिमा यो आन्दोलनमा सहभागी हुन्छु, मानसिक रूपमा शारीरिक रूपमा त्यस्तो कुनै विक्षिप्त हुनुहुन्छ कि हुनुहुन्न? जस्तै यो कदम 24 घन्टा भयो मैले पानी पनि खाएको छैन, अघि नै मैले सुरुमा भने मुख्यमन्त्री हेकमत कार्की र माननीय मन्त्री बुद्धिकुमार राज भण्डारीको नाममा अब म अहिले छुटेपछि 2 छाक मैले खाइनँ, उहाँहरूको नाममा छोडेँ भने र पनि मेरो यो तपाईँको हिम्मत देखिराख्नु भएको छ नि तपाईँले, यो भएपछि अहिले म भेट्न जाउँ मलाई निर्देशन चाहिँ मेरो नेतृत्वबाट भयो भने म तत्कालै फेरि पनि मोर्चामा म भेट्न त अहिले जान तयार छु। अब पटक पटक गिरफ्तारीमा परिरहनु भएको छ, अब तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ यो समग्रमा जातिप्रति आन्दोलनलाई नै तुलाउनको लागि गरिएको हो कि अथवा व्यक्तिगत रिसिभीको कारणले यस्तो भइरहेछ? आन्दोलन तुलाउनका लागि म तपाईँहरूलाई जानकारी गराउँ, मलाई पार्टीले ठुलो जिम्मेवारी दिन्छु भनेर पनि फकाए, कुनै योजना ल्याउनुहोस् भनेर बुद्धिरूप कुमार राज भण्डारीको स्वकीय सचिवले मलाई एसएमएस गराएको थियो, म पुरै खुला भनिदिन्छु, यो प्रमाण छ? अब आवश्यकता पर्दा त्यो प्रमाण बिना बोल्छु होला, म सार्वजनिक गरौँला, अथवा तपाईँहरूले सोध्न सक्नुहुन्छ बुद्धिकुमार राज भण्डारीलाई, उहाँको सचिवालयमा सोध्न सक्नुहुन्छ, म त्यो चिज सबै कुरा मलाई ती त्यस्ता खाले प्रलोभनमा मलाई मात्रै होइन, मैले यो किन इन्डिकेटर गरिरहेको छु भने आन्दोलनमा सहभागी विभिन्न जिम्मेवारी निर्वाह गर्नेलाई पनि यो खालको प्रलोभन प्रस्तावहरू आएको हुनसक्छ, युवा साथीहरू हामी सचेत हुनुपर्छ, म त्यतातर्फ सबैलाई खबरदारी र अनुरोध गर्छु। मेरो योजना भनेको नै संयुक्त सङ्घर्ष समितिले जे कार्यक्रमहरू अगाडि ल्याउँछ त्यही नै मेरो योजना हो, एउटा पहिचानको लडाइँमा लाग्ने सिपाही भएको नाताले म अगाडि उहाँहरूको निर्देशन अनुसार सृजनात्मक ढङ्गले अझ घनीभूत ढङ्गले प्रस्तुत गर्छु। अध्यक्षज्यू, अहिले हजुरले जुन हजुरको जुन प्रायसहरू हजुरहरूको जुन प्राय सङ्ग्रह समितिको जुन प्राय छ त्यसमा एउटा घटक हुनुहुन्छ किराँत रेखा, तपाईँ आफैलाई चाहिँ उहाँलाई जुन हिजो राखिएको थियो आज तपाईँहरूको जुन प्रायसद्वारा उहाँलाई बाहिर निकाल्नु भएको छ, अहिले चाहिँ हजुरलाई कस्तो लागिरहेको छ? होइन, यो त अब तपाईँको चाहिँ नै आन्दोलन गरिरहँदाखेरि अब थुप्रै चाहिँ छ नि गिरफ्तारीहरू हुन्छ, विभिन्न चाहिँ छ नि राज्यबाट चाहिँ मुद्दाहरू लाइन्छ, आन्दोलनलाई विफल गर्नको लागि चाहिँ थुप्रै खालको चाहिँ छ नि राज्यबाट चाहिँ त्यो कोसिसहरू हुन्छ, त्यसमध्ये हाम्रो भद्रकोलजी त्यसरी चाहिँ उहाँ गर्नुभएको, हिजो 11 बजे चाहिँ उहाँले अब मलाई खबर गर्नुभयो, लगायत चाहिँ हाम्रो चाहिँ छ नि संयुक्त सङ्घर्ष समितिलाई खबर भयो, त्यस पछाडि हामी चाहिँ एउटा बुद्धिजीवीको भेला थियो, त्यो भेलालाई सिधै ल्याएर चाहिँ हिजो चाहिँ त्यहाँ गएर हामीले एउटा चाहिँ त्यहाँ चाहिँ एक किसिमको दबाब पनि हामीले चाहिँ त्यहाँ चाहिँ प्रदर्शन गऱ्यौँ, साथसाथै नाराबाजी पनि गऱ्यौँ, र त्यस पछाडि अब चाहिँ हामीले विभिन्न चाहिँ छ नि त्यो आन्दोलनलाई चाहिँ तुलाउनको लागि राज्य पक्षबाट होस् अथवा चाहिँ उहाँलाई चाहिँ जसले चाहिँ मुद्दा लाएर चाहिँ बुद्धिराज भण्डारीले मुद्दा लाएर चाहिँ उहाँलाई चाहिँ एउटा त्यसरी कमजोर नराम्रो गरेर हामीले उहाँहरूलाई पनि चाहिँ होइन पर्सनल्ली पनि हामीले फोन गरेर पनि भन्यौँ, बिहान चाहिँ सरी तपाईँको चाहिँ अशोक राईकोमा चाहिँ गएर हामीले चाहिँ यसरी गृहमन्त्रीलाई पनि डाइरेक्ट फोन गरायौँ, सबै गऱ्यौँ, र चाहिँ अन्ततगत के हो भने यसलाई चाहिँ आन्दोलनको रूपमै हेरियोस् भनेर भनिएको थियो, आन्दोलनको रूपमै चाहिँ यसलाई हेरेर जसरी चाहिँ इटरीमा चाहिँ विभिन्न चाहिँ फौजदारी मुद्दाहरू विभिन्न खालको चाहिँ मुद्दाहरू छ, त्यो मुद्दाहरू झुटा मुद्दाहरू चाहिँ लाइयो भने चाहिँ त्यो चाहिँ यसरी ठिक हुँदैन भनेर चाहिँ हामीले चाहिँ हिजो चाहिँ यसरी भनेको पनि छौँ, र सबै नेताहरूलाई सबैलाई चाहिँ हामीले चाहिँ यसरी खबरदारी पनि गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा आन्दोलन कर्मीको रूपमा चाहिँ यो गिरफ्तारी त मैले अघि भनिहालेँ कि अहिले आन्दोलन गरिरहँदाखेरि तपाईँको चाहिँ यो आन्दोलनलाई चाहिँ यसरी तपाईँको चाहिँ निस्तेज पार्न चाहने पहिचान चाहिँ विरोधीहरू उनले चाहिँ होइन कम्तीमा चाहिँ यो खालको चाहिँ सानो तुच्छ एकदम अत्यन्तै तुच्छ काम है, फेरि चाहिँ यसरी चाहिँ होइन तपाईँको चाहिँ सकाइन्छ यो आन्दोलन चाहिँ छ नि आदिवासी जनजातिहरूको आन्दोलन पहिचानहरूको चाहिँ आन्दोलन चाहिँ सकिन्छ भन्ने हुन्छ नि, तर संसारमा विश्वमा यस्तो घटना हो कि तपाईँको चाहिँ छैन होइन
जहाँ चाहिँ तपाईँको चाहिँ कुनै पनि आन्दोलनकर्मीलाई त्यहाँ चाहिँ छ नि के अरे सप्रेस गरेर कहिले पनि त्यो आन्दोलनहरू चाहिँ त्यो क्रान्तिहरू चाहिँ रोकिएको छैन होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको स्ट्राटेजी हो र हामीले चाहिँ के हो भने अहिले चाहिँ नि कम्तीमा उनीहरूलाई चाहिँ हाम्रो चाहिँ शक्ति प्रदर्शन गरेका छौँ र त्यहाँदेखि भद्रगोल जिल्ला अब तपाईँहरूको आन्दोलन अब निरन्तर जान्छ होइन, आन्दोलन निरन्तर छ हाम्रो त यो चाहिँ आन्दोलनभित्रकै एउटा चाहिँ उहाँले चाहिँ छैन गरिरहनु भएको छ हाम्रो चाहिँ छ नि यो चाहिँ सङ्घर्ष समितिमा अब यहाँ हाम्रो याकुम चुमुलको महासचिव हुनुहुन्छ, यहाँ चाहिँ आदिवासी जनजाति महासङ्घको चाहिँ छ नि होइन महासचिव हुनुहुन्छ तपाईँको चाहिँ छ यो हामी यो सङ्घर्ष समितिको तर्फबाट चाहिँ छ नि हामी चाहिँ सबै चाहिँ नि यहाँ चाहिँ प्रतिनिधिमूलक छौँ र चाहिँ यो 10 गतेसम्म अल्टिमेटम छ, त्यस पछाडि लाजिहाङको चाहिँ जुन चाहिँ सहीद चाहिँ घोषणा भएको छ उहाँलाई 15 गते चाहिँ विराटनगरमा चाहिँ त्यहाँ गएर चाहिँ अन्तिम श्रद्धाञ्जली गर्छ र त्योभन्दा अगाडि चाहिँ वार्तामा बोलाएन भने हामीले अझ चाहिँ सशक्त ढङ्गले चाहिँ प्राप्ति गर्छ, विशेष गरेर तपाईँहरूलाई सोधिने क्वेसन सङ्घर्ष समितिलाई सोधिएको क्वेसन चाहिँ के हो भने साझा क्वेसन सबैबाट आएको चारैतिरबाट आएको समग्रमा एउटा क्वेसन बनाउँदा चाहिँ के छ भन्दाखेरि यो आन्दोलनले अहिलेसम्म किन निर्णायक मोड लिन सकेन अथवा निर्णायक परिणाम लिन सकेन भनेर सबैले सोधेको कुरा छ होइन, यो चाहिँ अब $1 करोड को क्वेसन भन्दा पनि हुन्छ, यो आन्दोलनले चाहिँ कहिले निर्णायक मोड निर्णायक मोड अथवा परिणाम आउँछ, परिणाम त यस्तो हो कि तपाईँको पहिलाभन्दा परिणाम एकदम चाहिँ आएको छ हेर्नुहोस् है, एक सय चाहिँ तपाईँको चाहिँ हाम्रो आन्दोलनहरू भएको छ, हाम्रो चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ सुनेर त्यो चाहिँ पालिकाहरू चाहिँ बन्द गर्ने त्यसलाई चाहिँ सुने कार्यान्वयनको कुराहरूमा चाहिँ हामीले चाहिँ सुनेर रोक्ने कामहरू जुन भएको छ, कति ठाउँमा चाहिँ कार्यान्वयनहरू भएको छैन, बोर्डहरू चाहिँ तपाईँको चाहिँ हटाउने कामहरू भएको छ, तपाईँको चाहिँ सुनेर त्यहाँ चाहिँ प्रदेश सभाका चाहिँ सदस्यहरूलाई चाहिँ सुने प्रदेश सभा बस्ने स्थिति छैन, तपाईँको नेताहरू गाउँ जाने स्थिति छैन, तपाईँको चाहिँ बिग होटलमा चाहिँ त्यहाँ चाहिँ युएनडिपीले गरेको चाहिँ कार्यक्रम चाहिँ त्यसलाई बिथोलिएको छ होइन, त्यस कारणले गर्दा अन्य ठाउँमा भन्दा तपाईँको चाहिँ सर होइन यो चाहिँ आन्दोलन चाहिँ निकै उत्कर्षमा पुगेको छ, तथापि के हो भने यसलाई चाहिँ तपाईँको चाहिँ निष्कर्षमा नपुग्नुको कारण चाहिँ अब विशेष गरी चाहिँ तपाईँको चाहिँ सर होइन केही दलहरू जो चाहिँ एमाले काङ्ग्रेस जस्ता चाहिँ पुरानो दलहरू छन् जसले चाहिँ हाम्रो चाहिँ यो चाहिँ मुद्दा होइन भनेर पनि छ नि अहिले पनि पहिचानलाई चाहिँ सकाउनु खोजिरहेको छन्, सँगसँगै माओवादीले पनि अस्ति चाहिँ छ नि होइन यो पहिचान मुद्दा चाहिँ छैन रिस्थापित गर्नु नसकिने रहेछ भने चाहिँ घोडा टेके, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ यो निष्कर्षमा नपुगेको हो र चाहिँ छैन होइन आन्दोलनको यो चाहिँ छैन यो देशमा चाहिँ आन्दोलनको जसरी चाहिँ एउटा चाहिँ ठुलो चाहिँ त्यो आँधीबेरी नलिएकन यो गभर्मेन्टले यो देशको चाहिँ राजनीतिक चाहिँ पार्टीहरूले सम्बोधन नगर्ने कारणले पनि तपाईँको चाहिँ निष्कर्षमा पुगेको, त्यसको लागि चाहिँ होइन हामी सबै चाहिँ अब चाहिँ सबै चाहिँ एक टिका भएर चाहिँ लाग्नुपर्ने अवस्थाहरू देखिन्छ, अब आजकै कुरा गर्ने भने अलिक मैले यो भन्नै पर्ने हुन्छ, अब यहाँ चाहिँ हिजो चाहिँ 50,000 चाहिँ मान्छे हामी ल्याउँछौँ भनेको थियौँ, मुस्किलले 500 पनि भएन, हाम्रो आदिवासी जनजातिको चाहिँ के छ भने अफिस जानुपर्ने अब कहाँ पो जानुपर्ने त्यस पछाडि चाहिँ होइन क्याम्पस जानुपर्ने के गरेर बल्ल भ्याएकोहरू चाहिँ आउनुपर्ने होइन, भ्याउनेले गर्नुहोस् भन्ने होइन, अनि फेसबुकमा मात्रै चाहिँ बेसरी चाहिँ गाली गलोज गर्ने होइन, फेसबुकमा मात्रै चाहिँ होइन तपाईँहरू गर्नु होइन, सल्लाहकार धेरै काम गर्ने कम, यस्तो पनि भएको कारणले गर्दाखेरि पनि बेला बेलामा हामीलाई हेरिदिन्छ, अब यसको लागि चाहिँ हामी चाहिँ होइन सबै कुरा छोडेर काम छोडेर तपाईँको चाहिँ आफ्नो चाहिँ होइन केही समय चाहिँ होइन 15 दिन 20 दिन चाहिँ सबै कुरा छोडेर चाहिँ हामी चाहिँ एक टिका भएर चाहिँ लड्यौँ भने तपाईँको चाँडो निष्कर्षमा पुग्छ, नभए सल्लाहकारहरू मात्रै हुने अनि तपाईँको चाहिँ लतारिएर अरूले गर्नुपर्ने भए चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ निष्कर्षमा चाहिँ पुर्याउँदैन, खेलाउनु नसक्नुको कारण चाहिँ हाम्रो कतै सूचना प्रवाह चाहिँ कमीले सूचना प्रवाह त यस्तो तपाईँको चाहिँ यो यस्तो बेला तपाईँको चाहिँ निमन्त्रणा चाहिँ छैन होइन गर्ने तपाईँको चाहिँ छैन चिठी पत्र गर्ने कुरै होइन, तपाईँको चाहिँ फेसबुकमा देख्ने बित्तिकै आइहाल्ने हो तपाईँको चाहिँ होइन, हामीले हाम्रो चाहिँ सञ्जालहरूमा चाहिँ पठाइहालेको छ, अब तपाईँहरू जानुहोस् है भन्ने आफू चाहिँ नआउने भइसक्यो पछाडि त कोही पनि जाँदैन, जस्तो तपाईँको चाहिँ साकेला हो अथवा चाहिँ लोसार हो होइन कुनै के हो भने आदिवासी जनजातिलाई केही नै चाहिँदैन, भर्ती मान्छे थिइ नसक्नुहुन्छ, त्यसरी नै आउनु पऱ्यो क्या यो पनि, यसलाई चाडको रूपमा चाहिँ हामीले लियौँ भने त तपाईँको त्यो त छ नि होइन, यसलाई हामीले त्यहाँ साकेला बजाएर होस् अथवा चाहिँ हाम्रो त्यसरी एउटा लोसार गरेर होस् जे जे गरेर होस् त्यो त्यो आन्दोलनलाई चाडको रूपमा लिनु पर्यो, अनि त्यसरी गर्यो भने त तपाईँको 15 दिनमा निर्णय किन हुँदैन निष्कर्षमा किन पुग्दैन, धन्यवाद हवस् यहाँ हाम्रो ऊ पनि हुनुहुन्छ तपाईँहरूको जुन लामो प्रयासपछि उहाँको रिहाई भएको छ अहिले तपाईँलाई कस्तो लागिरहेको छ? फर्स्ट कुरा चाहिँ अब हाम्रो चाहिँ सहयोद्धा भनौँ भद्रगोली चाहिँ अहिले हामी विकास शब्द रिहाई गरेका छौँ, धेरै कुरा चाहिँ अघि अगाडिका जुन हाम्रा अग्रज नेताहरूले हाम्रा चाहिँ अरू घटनाको नेताहरूले भनिसक्नु भएको छ, यो चाहिँ यति लामो सङ्घर्ष होइन हामीले चाहिँ किनभने हामीले सङ्घर्ष लामो गर्नुपर्ने छ र लामै सङ्घर्ष गरेर आइरहेको छ, अझै हाम्रो सङ्घर्ष चाहिँ एकदमै धेरै टाढा छ, त्यो हुनाले हामीले कम्तीमा पनि उहाँलाई हिजोदेखि आज 24 घन्टा राखिएको छ, यसले हामी लामो सङ्घर्ष भनेर नबुझौँ पत्रकार महोदयहरू चाहिँ। र अर्को कुरा चाहिँ जो चाहिँ भद्रगुली चाहिँ एउटा कविता भन्दा एउटा चाहिँ
लोकतन्त्रमा चाहिँ एउटा कालो झन्डा मात्रै रोपेर चाहिँ के अरे विरोध गर्दाखेरि चाहिँ जुन तरिकाको राजनीतिक दलहरूबाट जुन तरिकाको मन्त्रीबाट चाहिँ हामीलाई उयो भयो नि त, उहाँलाई चाहिँ विभेद गरियो नि त, यसको चाहिँ अन्त्य हुनुपर्छ। यदि अन्त्य भएन भने चाहिँ भद्रकोली जस्तो चाहिँ धेरैजना योद्धाहरू चाहिँ तन्तयार अवस्थामा हुन्छ, तपाईँले आन्दोलन त देखिराख्नु भएको छ नि। हामी अहिले पूर्वमा पूर्वदेखि आउनलाई पनि उहाँलाई चाहिँ यदि विनाशार्थ रिहाई गऱ्यो भने रेडियो अवस्थामा हुनुहुन्छ। त्यो हुनाले त्यो कुरालाई ख्याल पुऱ्याएर भोलि चाहिँ आम नेपाली नागरिकहरूको पहिचानवादी नागरिकहरूको सबै कुराहरू बोकेर आउने नागरिकहरूको चाहिँ मर्मलाई बुझेर द्वन्द्व सिर्जना नगरै हामीले पनि शान्ति समृद्धि सबै चाहन्छौँ, तर यो द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि विशेष गरेर जसले जे जे भन्नु यहाँ सङ्घीय सरकारका ठुला टाउका दल नेताहरू हुनुहुन्छ, उहाँ दलहरूले चाहिँ प्रदेश सरकारमा सुनियोजित गराओस्, यो व्यवस्था गराओस्। र प्रदेश सरकार अहिले चाहिँ संसदीय दलको चाहिँ बैठकहरू स्थगन भइरहेको छ, यो स्थगनहरू भइरहेको छ, उहाँहरू चाहिँ योजनाहरू चाहिँ फरफडा गर्नुपर्ने भएको छ, उहाँहरू नै अप्ठ्यारो छ। जबसम्म हाम्रो यो कोशी खारेजीको नाम चाहिँ सुनवाई हुँदैन पुनः नामाकरण गर्छ, तबसम्म हाम्रो निरन्तर आन्दोलन निरन्तरमै हो। हामी भद्रकोल जस्तो हामी भोलि हामी थुनिएला, हामी चाहिँ दुई महिना थुनिएला, तिन महिना थुनिएला थुनौँला, तर पनि चाहिँ हाम्रो अधिकार सुनिश्चित हुन्छ र हाम्रो पहिचानको हिजोको पूर्वको चाहिँ हाम्रो पहिचानको कुराले पुनः स्थापना गर्नको लागि हामी थुनिन रेडी छौँ। त्यसैले गर्दाखेरि उहाँ योद्धाले थुनिएर यो चाहिँ कति पनि विचलित नभइकन आन्दोलन कर्मी मित्रहरू विशेष गरेर फिल्डमा हुने योद्धाहरूले चाहिँ म के अपिल गर्न चाहन्छु भने भद्रकोलीलाई जसरी हिम्मत र साहस आयो, उहाँले चाहिँ दुई छा खाना नखाए चाहिँ अनसनमा बस्नुभयो, त्यसरी नै उच्च मनोबलका साथ तपाईँहरूले प्रहरी हरेक दमन गर्छन् हरेक, त्यो त हामी थाहा भएकै कुराहरू हुन्छ। उच्च मनोबलका साथ रहिदिनको निम्ति र यो कोशी खारेजीको होटल ल्याम्पको हाम्रो आन्दोलनमा निरन्तर रूपमा संयुक्त रूपमा अग्रपङ्क्ति भागमा भइदिनको निम्ति त म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, र फेरि पुनः पनि म धन्यवाद दिन चाहन्छु। खोल्दै जाँदाखेरि छुट्टै राज्य हुने हो कि नहुने हो भन्ने कुराको प्रश्न आउँछ। अहिले हामीले खोजेको कुरा के हो भने, अघि भट्टराज सरले राम्रोसँग भन्नुभएको छ, युएन ड्रिमको 25 वर्ष छलफल हुँदाखेरि आदिवासीहरूलाई राज्य बाहिर अथवा छुट्टै राज्य बनाउने हो कि के गर्ने हो भन्ने छलफल हुँदा हामीले एग्री गरेको कुरा के हो भने, स्टेटको स्ट्रक्चरभित्र स्वायत्तता र सुशासनको व्यवस्था हामीलाई चाहिन्छ, त्यसरी शासन गर्ने भन्ने हो। युएन ड्रिमभित्र हामी बस्नुपर्ने हाम्रो बाध्यता भएको हुनाले हामी बसेका छौँ, 1831 सन्धि हामीले मान्नुपर्ने भएको बाध्यता भएर हामी बसेका छौँ। त्यो कुरालाई हेर्दैन भनेदेखि हाम्रो पनि पर्खालको कुराहरू बाहिर जान्छ होला, मैले यति भने अस्त।